ईसापूर्व 623 मा लुम्बिनीको सुन्दर बगैँचामा जन्मिएर विश्व शान्तिका अग्रदूत हुन सफल शाक्य मुनि गौतम बुद्ध नेपाल र नेपालीहरूका लागि मात्र नभएर विश्वभरिका मानव जातिका निम्ति एकता र सद्भावका प्रतीकका रूपमा स्थापित छन्। विश्व शान्तिका अग्रदूत गौतम बुद्धको 2568 जन्म जयन्तीको सुखद अवसरमा यो गरिमामय कार्यक्रम आयोजनाका लागि लुम्बिनी विकास कोष लगायत अन्य सम्पूर्ण सङ्घ संस्था र व्यक्तित्व प्रति हार्दिक आभार प्रकट गर्दछु। इच्छाको वंशमा जन्मिएका शाक्यमुनि गौतम बुद्ध शील समाधि र प्रज्ञाका प्रतिमूर्ति एवं शान्ति एकता र सद्भावका सामूहिक प्रतीकका रूपमा परिचित छन्। पूर्वीय दर्शन र चिन्तन परम्परामा बुद्धको विचार र त्यसको प्रभाव निकै नै महत्त्वपूर्ण रहेको छ। मानव सभ्यता र संस्कृतिको विकासमा ज्ञान आर्जन र प्रज्ञाको अभ्युदयमा बुद्धको मार्गदर्शन अत्यन्तै प्रभावशाली रहेको छ। बुद्धको जन्मले नेपाललाई विश्वमा चिनाउने मात्र नभई धार्मिक पर्यटनको माध्यमबाट असीमित सम्भावना समेत उपलब्ध गराएको छ। संसारभरिका करोडौँ बौद्ध समुदाय एवं आम मानिसहरूले समेत जीवनमा एकपटक दर्शन गर्नै पर्ने पवित्र तीर्थस्थलको रूपमा लुम्बिनीको सम्भाव्यता कति होला यसका निम्ति अलग्गै अध्ययन जरुरी छ। ऐतिहासिक अन्वेषणका क्रममा सन् 1896 जनरल खर्ग शमशेर र जर्मन नागरिक एन्टोन फोररले जङ्गलको बिचमा एक प्रस्तर स्तम्भ फेला पारे। उक्त स्तम्भको थप अन्वेषण गर्दा स्तम्भमा शिलालेख देखियो। ब्राह्मी लिपि र पाली भाषामा उत्कीर्ण गरी उक्त शिलालेखको अनुवाद भएपछि उक्त स्तम्भ रहेको लुम्बिनी नै शाक्यमुनि बुद्धको जन्मस्थल भएको तथ्य उजागर भयो। लुम्बिनी स्थित मौर्य सम्राट अशोकद्वारा निर्मित अशोक स्तम्भको शिलालेखको दोस्रो हरफको अंश हिद बुद्ध जाते शाक्यमुनि अर्थात् यहाँ शाक्यमुनि बुद्धको जन्म भयो र चौथो हरफको अंश हिरे भगवान जात्यति लुम्बिनी गाउँ अर्थात् यस लुम्बिनी गाउँमा भगवानको जन्म भएको हो भन्ने वाक्यांशहरूबाट बुद्धको जन्म लुम्बिनीमा भएको तथ्य अकाट्य रूपमा प्रमाणित भयो। सम्पूर्ण मानव जातिको साझा धरोहर एवं विश्व सम्पदाको महत्त्वपूर्ण अंश पवित्र लुम्बिनीको द्रुत विकासका लागि सरकारले लुम्बिनीलाई राष्ट्रिय गौरवको आयोजनामा सामेल गरी लुम्बिनी गुरु योजनाको बाँकी कार्य यथाशक्य शीघ्र पुरा गर्न पहल गरेको छ। अन्तर्राष्ट्रिय जात्री राष्ट्र र सङ्घ संस्थाहरूको समेत सहयोग तथा सहभागितामा सरकारले कपिल वस्तु क्षेत्र देवदह क्षेत्र तथा राम ग्रामको पुरातत्विक उत्खनन संरक्षण प्रवर्धन तथा विकास गरी स्थानीयवासीलाई विकासको नयाँ प्रतिफल दिलाउन पनि प्रयास गरिरहेको छ। यस सन्दर्भमा नेपाल सरकारले 2068 सालमा गठन गरेको 73 लुम्बिनी राष्ट्रिय निर्देशक समितिको अध्यक्षको हैसियतमा मैले एउटा प्रतिनिधि मण्डलको नेतृत्व गरेर न्युयोर्क पुगी तत्कालीन संयुक्त राष्ट्रसङ्घका महासचिव बान की मुनसँग 73 लुम्बिनी क्षेत्रको दिगो विकासका लागि गम्भीर छलफल गरेको कुरा पनि म आज स्मरण गर्न चाहन्छु। नेपाल सरकारको तर्फबाट युनेस्को विश्व सम्पदा केन्द्रमा औपचारिक रूपमा दर्ता गरिसकिएको छ। यसको अन्तिम निर्णय विश्व सम्पदा केन्द्रको 47 महासभाले गर्नेछ। यसका लागि म महामहिम राजदूतहरू खास गरी बिमिस्टेकका महासचिव ज्यू भारतका महामहिम राजदूत लगायत सबैलाई आवश्यक सहयोग र समन्वयका निम्ति हार्दिक आग्रह गर्दछु। साथै सरकारको यस अभियानमा सहयोग गर्न म स्थानीय तथा सरकारवाला सबैसँग पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरूलाई अवगत नै छ 2080 साल कार्तिक 12 गते संयुक्त राष्ट्रसङ्घको महामहिम महासचिव अन्तोनियो गुटेरेस र मैले लुम्बिनीमा आयोजित एक औपचारिक समारोहलाई सम्बोधन गर्दै विश्व शान्तिका लागि संयुक्त रूपमा अपिल गरेका थियौँ।
उक्त सम्बोधनले विश्वभरि देखिएका भू राजनीतिक ध्रुवीकरणले निम्त्याएका चुनौतीहरू वार्ता संवाद र सहमतिका माध्यमबाट हल गर्न प्रेरित गर्थ्यो। राष्ट्रसङ्घका महासचिवको भ्रमणले बुद्ध र यो बुद्ध जन्मभूमिलाई विश्व सामिल चिनाउन र यस क्षेत्रको बृहत्तर विकासका निम्ति समेत महत्त्वपूर्ण योगदान पुर्याएको कुरा हामी सबैले महसुस गरेका छौँ। यसका निम्ति म संयुक्त राष्ट्रसङ्घका महासचिवलाई फेरि एकचोटि हार्दिक आभार प्रकट गर्न चाहन्छु। अघिल्लो महिना नेपालले तेस्रो लगानी सम्मेलन सम्पन्न गरेको छ र उक्त सम्मेलनमा बृहत्तर लुम्बिनी विकास परियोजना सम्बन्धी प्रस्ताव प्रस्तुत भई वैदेशिक लगानीका लागि विश्व समुदायलाई आह्वान गरिएको छ। यसले विश्वभरिका बौद्ध धर्मावलम्बीहरूलाई आकर्षित गरी धार्मिक पर्यटन प्रवर्धन एवं विश्व शान्तिमा गौतम बुद्ध र नेपालको योगदानको प्रवर्धन गर्ने विश्वास लिइएको छ। बुद्धको जन्मभूमि लुम्बिनीको भ्रमण गर्न पाउनु विश्वका प्रत्येक नागरिकका लागि गौरवको विषय हुन जान्छ। अझ बौद्ध धर्म मान्ने समुदायको निम्ति त यो विशेष गौरव र आनन्द अनुभूतिको विषय पनि बन्दछ। तसर्थ लुम्बिनीलाई विश्वभरिका बुद्धिस्टहरूको पर्थिङ सेन्टरका रूपमा विकास गर्ने र त्यस मार्फत यस क्षेत्र र सिङ्गो देशको प्रवर्धनमा उच्च सफलता हासिल गर्ने सम्भावना हाम्रो सामु छ। बृहत्तर लुम्बिनी विकास परियोजनाको सफल कार्यान्वयन मार्फत उक्त सम्भावनालाई यथार्थमा बदल्न सकिन्छ भन्ने हाम्रो विश्वास रहेको छ। यसका लागि ठोस प्रस्ताव र पहल अगाडि बढाउन लुम्बिनी विकास कोषलाई यसै कार्यक्रम मार्फत विशेष निर्देशन पनि गर्न चाहन्छु। लुम्बिनीलाई अन्तर्राष्ट्रिय बौद्ध दर्शन र शिक्षाको अझ ठुलो केन्द्र बनाउन सकिन्छ। लुम्बिनी बुद्धको जन्म स्थल मात्र नभई बौद्ध दर्शनको उद्गम स्थल पनि हो। यस क्षेत्रलाई अन्तर्राष्ट्रिय बौद्ध दर्शन ध्यान केन्द्र बनाउन केही समय अगाडि सम्पन्न विश्वविद्यालय सभाले केही ठोस महत्त्वपूर्ण योजना अगाडि बढाएको छ। यस सन्दर्भमा उक्त योजनालाई निष्कर्षमा पुर्याउन लुम्बिनी विश्वविद्यालयको प्रभावकारी भूमिकाको अपेक्षा पनि म गर्न चाहन्छु। बौद्ध विश्वविद्यालयको समग्र ध्यान बौद्ध दर्शनको प्रवर्धनतर्फ केन्द्रित गर्न पनि म विशेष अनुरोध गर्दछु। बुद्धत्वको अवस्था भनेको सुख शान्ति र ज्ञानको सीमा पारको अवस्था हो। बुद्धले व्यक्तिगत रूपमा परम शान्ति लाभ गर्नुभयो र समाजको लागि परम शान्तिको मार्ग देखाउनु भयो। विश्व शान्तिका अग्र पथ प्रदर्शन गर्नुभयो। तसर्थ लुम्बिनी सर्वोत्कृष्ट बौद्ध तीर्थस्थल भएको तथ्यलाई विश्व सामी स्थापित गर्न नेपाल सरकारबाट लुम्बिनी नेपाल भगवान बुद्धको जन्मस्थल बौद्ध धर्मको उद्गम भूमि र विश्व शान्तिको मुहान भन्ने नाराका साथ बुद्ध जयन्तीको अवसर पार विगत वर्षहरूमा अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनहरू आयोजना गर्दै आएको यहाँहरू सबैलाई अवगत नै छ। नेपाल सरकारले सन् 2004 दोस्रो विश्व बौद्ध शिखर सम्मेलन आयोजना गरी सफलतापूर्वक सम्पन्न पनि गरेको थियो। त्यस यथा शिखर सम्मेलनको आयोजना हुन सकेको छैन। तसर्थ थाती रहेको तेस्रो शिखर सम्मेलन छिटै आयोजना गरिने जानकारी पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु। अन्त्यमा 2568 बुद्ध जयन्ती तथा लुम्बिनी दिवस 2081 सफल पार्न मन वचन र कर्मले सहयोग गर्ने सम्पूर्ण स्वदेशी तथा विदेशी महानुभावहरूप्रति हार्दिक आभार प्रकट गर्दछु। साथै यस महत्त्वपूर्ण अवसरमा स्वदेशी तथा अन्य मित्र राष्ट्रहरूका सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूमा शुभ शान्ति र समृद्धिको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।